नमस्ते। म चाहिँ यो शेयर मार्केटिङमा पीडितै भएँ। तपाईहरु कसरी भन्नु होला नि? यसरी मोबाइल हेरेको हेरे नै यो हेरे गरो 11 बजेदेखि 3 बजेसम्म कसरी पीडित भयो भन्नुहुन्छ भनेदेखि तपाईहरुलाई जिज्ञासा दिउँ। कतिजना साथीहरु शेयर बजारमा काम गर्नुहुन्छ? मेरै साथीहरु नि छ कमाउने मान्छे। तर मैले कमाएको नि घुमाएँ। एडीएल 4000 मा किनेर 5000 जाँदा बेचिन, अहिले 1100 मा छ। नोबेल बैंक 2050 मा किने, अहिले 470-80 छ। एनएमडी बैंक 600 मा किने 245 छ। एसबीआई बैंक 1400 मा किने 360 कि 461 कति छ। एनआईसी बैंकको त कुरै छोड्दिम, त्यसै जवाब गइहाल्यो। गर्दा कमाउँदा बेच्न जान्नु पर्दो रहेछ, हरियो हुँदा बढ्दा बेच्न जानु पर्दो। हड्त किन्ने पैसा स्टक भयो भने चाहिँ हामीले पैसा कमाइन्छ साथी हो, नभए कमाइँदैन। म चाहिँ पीडितै छु। नमस्कार।